नमस्कार, म उमापति पोखरेल, नायब महाप्रबन्धक नेपाल लाइफ इन्स्योरेन्स। नेपालकै उत्कृष्ट जीवन बीमा कम्पनी नेपाल लाइफ इन्स्योरेन्स कम्पनीले आफ्ना अभिभावकहरूको बालबच्चाको उज्जवल भविष्यको लागि भनेर विगत 21 वर्षदेखि नेपाल लाइफ इन्स्योरेन्स कम्पनीले केटाकेटी शिक्षा र विवाह सावधिक जीवन बीमा बजारमा ल्याएको थियो र साँच्चीकै पपुलर पनि भयो र हाम्रा अभिभावकहरूले साँच्चीकै मन पनि पराउनु भयो। यस बीमाको योजनामा केही रहेका कमी कमजोरीहरूलाई हाम्रा अभिभावक प्लस हाम्रा आदरणीय अभिकर्ताबाट दिएको फिडब्याकलाई समेटेर अहिले फेरि बजारमा परिमार्जित रूपमा केटाकेटी शिक्षा र विवाह सावधिक जीवन बीमाको परिमार्जित फर्म रूपमा हामीले नौलो केटाकेटी सावधिक जीवन बीमा बजारमा ल्याएका छौँ। आशा एवं विश्वास छ यो नौलो केटाकेटी सावधिक जीवन बीमा योजनाले पक्कै पनि हाम्रा अभिभावकहरूको इच्छा र चाहना अनुसारलाई परिपूर्ति गर्नेछ र उहाँहरूको बालबच्चाको उज्जवल भविष्यलाई सुनिश्चितता प्रदान गर्नेछ भन्ने विश्वास गर्दछु। यस नौलो केटाकेटी सावधिक जीवन बीमाको प्रवेश उमेर 1 वर्षदेखि 17 वर्षको हुनेछ। ऐच्छिक सुविधाको प्रवेशको लागि 1 वर्षको हुनुपर्नेछ। न्यूनतम 5 वर्ष अवधिको लागि मात्रै बिमा गर्न सकिनेछ भने अधिकतम 30 वर्ष लामो पिरियडको बिमा गर्न सकिनेछ। र यो केटाकेटी सावधिक जीवन बीमाको न्यूनतम परिपक्व उमेर 18 वर्ष हुनेछ र अधिकतम परिपक्व अवधि भनेको 47 वर्ष हुनेछ। यानी कि 17 वर्षको व्यक्तिले 30 वर्ष लामो पिरियडको बिमा गर्न सक्नेछ। न्यूनतम 5 वर्ष अवधिदेखि लिएर अधिकतम 30 वर्ष लामो पिरियडको समेत बिमा गर्न सकिने यो नौलो केटाकेटी सावधिक जीवनको एउटा विशेषता हो। यसको न्यूनतम बिमाङ्क रकम 1 लाख हुनेछ र अधिकतम बिमाङ्क रकम भनेको आय स्रोतको आधारमा जति रकमको पनि गर्न सकिनेछ। र यो बिमा शुल्क तिर्ने तरिकामा वार्षिक रूपमा तिर्न सकिनेछ, अर्धवार्षिक रूपमा तिर्न सकिनेछ, त्रैमासिक रूपमा तिर्न सकिनेछ र इभन मासिक रूपमा पनि तिर्न सकिनेछ। अभिभावकहरूले त्यो चाहना अनुसार अगाडि बढ्न सक्नुहुनेछ। केटाकेटीले आफ्नो बिमा आफै गर्न सक्दैनन्, बिमा शुल्क आफै तिर्न सक्दैनन्। अभिभावकले बिमा शुल्क तिर्दिने भएको हुनाले पिडब्ल्युबी सुविधा केटाकेटीको बिमाको साथसाथै अभिभावकले पिडब्ल्युबी सुविधा लिन सक्नुहुनेछ। यदि पिडब्ल्युबी सुविधा लिनको लागि भने 1 वर्षदेखि 10 वर्ष भित्रको केटाकेटीको हकमा मात्रै पिडब्ल्युबी सुविधा दिन सकिनेछ। यो 17 वर्षसम्म मात्र रहनेछ। पिडब्ल्युबी सुविधा लिइसकेपछि यदि अभिभावकको प्यारेन्ट्सको इनकेस बिमा चालु रहेको अवस्थामा मृत्यु भयो भने बच्चाले बिमा शुल्क बुझाउनु पर्दैन। बिमा लगातार चलिरहन्छ र बिमाको समाप्तिमा बच्चा स्वयंले नै बिमाङ्क रकम र बोनस एकमुष्ट प्राप्त गर्दछ। यसै गरी एमआइबी सुविधाको हकमा पनि 1 वर्षदेखि 10 वर्षसम्मको बच्चाको लागि यो एमआइबी सुविधा लिन सकिन्छ। एमआइबी सुविधा लिनको लागि आफ्नो बच्चाहरूको जति बिमाङ्क रकमको बिमा गरिएको छ त्यति बिमाङ्क रकम बराबरको प्रस्तावकको पनि बिमा भएको हुनुपर्छ। तर स्मरण रहोस्, प्रस्तावक बस्नको लागि 20 वर्ष उमेरदेखि 50 वर्षभित्रको प्यारेन्ट्सको उमेर हुनुपर्नेछ। 20 वर्षभन्दा कम उमेरको प्रस्तावक बस्न पाउने छैन र 50 वर्षभन्दा माथिको प्रस्तावक बस्न पाउने छैन। एमआइबी सुविधा लिएको अवस्थामा इन केस प्रस्तावकको मृत्यु भयो भने एकातिर पिडब्ल्युबी सुविधा पनि लिएको छ, एमआइबी सुविधा पनि दुवैसँगै लिएको छ भने बच्चा प्यारेन्ट्सको मृत्यु हुँदा बित्तिकै बच्चाले बिमाको किस्ता बुझाउनु पर्दैन, प्रिमियम वेभर बेनिफिट लागू हुन्छ, बिमा शुल्क छुट सुविधा लागू हुन्छ। र एमआइबी सुविधा लिएको छ भने त्यो बिमाङ्क रकम प्रस्तावकको बिमाङ्क रकमको 50% को 1% अभिभावकको मृत्यु भएको अर्को महिनाबाट लगातार उसले 18 वर्षसम्म प्राप्त गर्नेछ। यसले गर्दा के हुन्छ, इनकेस आफ्नो मृत्यु भइहाल्यो भने कमाएर खुवाउने र त्यो बिमा शुल्क तिर्ने व्यक्तिको प्यारेन्ट्सको मृत्यु भएको खण्डमा पनि उसको बच्चाको शिक्षाको लागि कहिल्यै पनि अप्ठ्यारो नपरोस् भन्ने उद्देश्यका साथ यो सुविधाहरू दिएको छ। यसका फाइदाहरू के छन् भन्दा बिमा अवधिभर बिमा गरेको व्यक्ति जसलाई हामी बिमित भन्छौं,
यहाँ हामीले बालकलाई कुरा गरौँ, बच्चालाई कुरा गरौँ। बिमा अवधिभर बिमा गरेको व्यक्तिको जीवित रहेको खण्डमा बिमाको समाप्ति पश्चात स्वयं बिमितले नै बिमाको रकम र बोनस पाउनेछ। एज फर एक्जाम्पल, यदि नेपाल लाइफ इन्स्योरेन्स कम्पनीमा 10 लाखको बिमा गरेको छ भने बिमा अवधिभर बिमाको किस्ता बुझाउँदै जान्छ र अन्तमा बिमाको समाप्तिमा 10 लाख प्लस अर्जित समानुपातिक बोनस एकमुष्ट बच्चा स्वयंले पाउनेछ। यदि बिमा चालु रहेको अवस्थामा बिमा गरेको व्यक्तिको बच्चाको जोखिम वहन, बिमा गरेको बच्चाको 7 वर्ष उमेर पुगिसकेपछि हुनेछ। यदि 8 र 9 वर्षको बच्चाको बिमा गरिएको छ भने 10 वर्ष पुरा भएपछि मात्रै जोखिम वहन हुनेछ। यदि 10 र 11 वर्षको बच्चाको बिमा गरिएको छ भने बिमा गरेको ठिक 1 वर्ष पुरा भइसकेपछि मात्रै जोखिम वहन हुनेछ। तर अभिभावकहरूले जोखिम वहन अर्ली गराउन चाहनुभयो भने सीआरसी लिएर अतिरिक्त शुल्क, पहिलो पटकको प्रथम बिमा शुल्क बुझाउने क्रममा अतिरिक्त शुल्क सीआरसी लिएर बिमा गरिदिनु भएको छ भने बिमा गरेको 2 वर्ष पुरा भएपछि जोखिम वहन सुरु हुनेछ। जोखिम वहन सुरु भइसकेपछि इनकेस बच्चाको मृत्यु भएको खण्डमा टोटल बिमाको रकमको 25% अभिभावकले प्राप्त गर्नेछ। त्यसपछि बाँकी रहेको रकम बिमाको समाप्तिमा 75% बाँकी रहेको रकम बिमाको रकम प्लस जतिन्जेलसम्म बच्चाको बिमाको किस्ता बुझाइदिएको थियो त्यतिन्जेलसम्मको बोनस एकमुष्ट ब्याज सहित अभिभावकलाई फिर्ता गरिनेछ। यदि जोखिम वहन सुरु हुनुभन्दा पहिल्यै बच्चाको मृत्यु हुन्छ भने बिमा शुल्क, बुझाइएको बिमा शुल्कमा त्यो अतिरिक्त एमआइपी र पिडब्ल्युबी सुविधा घटाएर अरू सम्पूर्ण रकम अभिभावकलाई फिर्ता गरिन्छ, केवल बुझाइएको बिमा शुल्क मात्रै। यसरी हेर्दा यो बच्चाको बिमामा हरेक किसिमबाट अभिभावकले इनकेस आफू नरहँदा पनि, आफू रह्यो भने, बच्चा स्वयं आफै रह्यो भने बिमाको समाप्तिमा बिमाको रकम र बोनस एकमुष्ट पाउने र त्यो आएको रकमले बच्चालाई उच्च शिक्षा हासिल गराउन सकिने एउटा अवधारणा लिएको छ। र यो पोलिसीमा अर्को के छ भन्दा योभन्दा पहिलेको विषय केटाकेटी शिक्षा र विवाह सावधिक जीवन बिमामा एउटा एज लिमिटेसन थियो। 19 वर्षको अवधिमा परिपक्व हुनै पर्ने। त्यो अवस्थाले गर्दा इच्छा अनुसारको पिरियडको बिमा गर्न गार्जेनहरूलाई गाह्रो परिरहेको थियो भने अहिले गरे के छ भन्दा न्यूनतम 5 वर्षीय अवधि, अधिकतम 30 वर्ष लामो पिरियडको अवधिको बिमा गर्न सकिने भएको हुनाले उहाँहरूको इच्छा अनुसारको टर्म राखेर, अवधि राखेर पनि बिमा गर्न सक्ने अवस्था छ। यो बाहेक यो पटकको नौलो केटाकेटी सावधिक जीवन बिमामा हामीले समर्पण मूल्य तथा कर्जाको व्यवस्था पनि गरेका छौँ। बिमा अवधि लगातार वार्षिक रूपमा लगातार 3 वर्ष किस्ता पुरा तिरेको छ र बिमाको अवधि पनि 3 वर्ष भएको छ भने 3 वर्ष पुरा भइसकेपछि हामीले यदि आवश्यकता परेको खण्डमा कर्जा पनि दिन सक्नेछौँ, अभिभावकलाई कर्जा पनि दिन सक्नेछौँ र समर्पण मूल्यको हकमा पनि वार्षिक पुरा गरी 3 वर्ष तिरेको र 3 वर्षको अवधि पुरा भइसकेपछि यदि कुनै अभिभावकले त्यो पोलिसीलाई कन्टिन्यू गर्न सक्ने अवस्था रहेन भने समर्पण मूल्य लिएर पनि जान सक्नेछ। आफ्ना बालबच्चाहरूको उज्जवल भविष्यको लागि जहिले पनि आफ्ना अभिभावकहरू चिन्तित रहिरहने अवस्था र कमाएर खुवाउने व्यक्ति जसले कमाएर खुवाइरहेको छ र जसले बालबच्चाको जो शिक्षाको लागि लगानी गरिरहेको छ त्यो व्यक्तिमाथि अप्रिय घटना घटिहाल्यो भने बच्चाको शिक्षा रोकिन सक्ने अवस्था पनि हुनसक्छ। यस्तो कुरालाई मध्यनजर गरी नेपाल लाइफ नौलो केटाकेटी सावधिक जीवन बिमाले यो बिमा गर्दा केटाकेटीको बिमाको साथसाथै प्यारेन्ट्सको पनि पिडब्ल्युबी र एमआइबी सुविधा सँगसँगै दिएको कारणले गर्दा इनकेस अप्रिय घटना बिमा चालु रहेको अवस्थामा भइहाल्यो भने पनि प्यारेन्ट्सको बच्चाले आफ्नो पढाइलाई कन्टिन्यू, आफ्नो शिक्षालाई कन्टिन्यू गर्न सक्ने भएको हुनाले र सर्वाधिक पपुलर बिमा भएको हुनाले हरेक विशेषताबाट सम्पन्न यो नेपाल लाइफ नौलो केटाकेटी सावधिक जीवन बिमा लिनको लागि म समस्त अभिभावकहरूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार।